कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। विघटित प्रतिनिधि सभा पुनर्स्थापित भएपछि नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा फेरि प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ र उहाँको नियुक्तिको पनि 2 साता आज पूरा भएको छ। यसबीचमा 6 सदस्यीय मन्त्रीमण्डल बनेको छ। प्रधानमन्त्री स्वयंले शपथ ग्रहण लिँदै गर्नुहुँदा बनेको 5 सदस्यीय मन्त्री परिषदमा स्वास्थ्य राज्यमन्त्री थपिनु भएको छ। बाँकी मन्त्रीहरू थपिन बाँकी छन् र गठबन्धन सरकारका कार्यक्रमहरू सार्वजनिक पनि भइसकेका छैनन्। यो परिवेशमा आज हामी कुराकानी गर्दैछौँ अबका सरकारका प्राथमिकताहरू के हुन सक्छन्। यसका लागि आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभामा नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधित्व गर्नुहुने सांसद डाक्टर डिला संग्रौला। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद, नमस्कार। सरकारको प्राथमिकताका कुरा गर्दा प्रधानमन्त्रीले भन्नुभयो खोप नै पहिलो प्राथमिकता र एकमात्र प्राथमिकता हो। अहिलेको स्थितिमा यो स्वाभाविक पनि छ, तर यतिले मात्रै त पुग्दैन। सरकारसँग धेरै आकांक्षा छन् नागरिकका। तपाईले भन्नुपर्दा सरकारका प्राथमिकता के हुन सक्छन्? धन्यवाद। भर्खरै 165 जना सांसदको बहुमत प्राप्त गरेर नेपाली कांग्रेसको नेतृत्वमा आदरणीय प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सहितको सरकार बनेको छ। स्वभावतः यो मुलुकका थुप्रै चुनौतीहरू छन्, थुप्रै समस्या छन्। समस्या बीचमा पनि कोरोनाको पहिलो पछाडि दोस्रो भेरिएन्ट, तेस्रो पनि देखा परिसकेका छ। यो बीचमा सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिँदै गर्दा र उहाँलाई शुभकामना दिँदै गर्दा संसदबाट देखाएको प्रतिबद्धता भनेको नेपाली जनताको जीवन रक्षा, त्यो रक्षा भनेको खोप हो। सबै नेपाली जनतालाई चाहिँ खोप उपलब्ध गराउँछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। तपाईले भने जस्तो थुप्रै जनताका अपेक्षाहरू छन्। आज यो परिस्थितिमा नेपाली जनताले अर्को अपेक्षा भनेको के हो भने कोरोनाले गर्दा आज आर्थिक अवस्था त दयनीय छ नि त, हैन? उद्योग धन्दा कल कारखानाहरू धराशयी भएका छन्। शैक्षिक क्षेत्र पनि अस्तव्यस्त छ। यो सबैलाई कसरी पुनरुत्थान गर्ने त, हैन? अर्थतन्त्रलाई त माथि उकास्नु पर्यो र नेपालमा पनि थुप्रै 10 लाख भन्दा बेसी अनौपचारिक क्षेत्र, यस्तै गरी औपचारिक क्षेत्रमा पनि बेरोजगार भएका छन्। विदेशबाट पनि थुप्रै नेपालीहरू नेपाल प्रवेश गरेका छन्। विगतको सरकारले तिनको न पुनर्स्थापना गर्यो न पुनर्मिलन नै, उनलाई सब्सिडी दिएर रोजगारीमा लगाउने काम भएन। त्यसैले यो सरकारको दोस्रो प्राथमिकता भनेको यो अर्थतन्त्रको पुनरुत्थान गर्दै नेपाली जनतालाई आत्मनिर्भर बनाउने हो भने रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो भन्ने दोस्रो प्राथमिकता हो। तेस्रो प्राथमिकतामा भन्दै गर्दा हामीले के देख्नु पर्यो भने पछाडि आजको परिस्थिति आउँदै गर्दा हामीले विगतमा थुप्रै भोग्यौँ के असुरक्षा, हैन? अशान्ति, हामी जहाँ पनि असुरक्षित रह्यौँ। विगतमा लामो समयदेखि के भयो भने महिलामाथि, बालिकामाथि बलात्कार र अपहरणका घटना घटे। कहीँ पनि कसैको जीव जनको सुरक्षा भएन। मान्छेको बाँच्न पाउने मानव अधिकार पनि कुण्ठित भयो। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो मात्र भन्नुभएको छ, मैले पनि निर्मला पन्तको न्यायको लागि हाम्रो अभियान भनेर संसद, सडक, देशव्यापी हामी गयौँ र उनको बाबुआमाले हिजो मात्रै गृहमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका छन् र प्रधानमन्त्रीज्यूले हिजो भन्नुभएको छ हामी न्याय दिन्छौँ। अनुसन्धान गर्नको लागि अनुसन्धान गर्ने निकाय गृहमन्त्रीलाई राखेर निर्देशन दिनुभएको छ। यसले मुलुकमा के सङ्केत गरेछ भने आज हाम्रा छोरी चेली आमाहरू अब सुरक्षित हुन्छन्, निर्मला पन्तले न्याय पाउँछन्, हजारौँ निर्मलाहरू बलात्कृत हुनबाट बचाउने, दण्डहीनताको अन्त्य गर्ने, त्यो पनि प्राथमिकता भनेर सबै सुरक्षित छौ भन्ने कुराको सन्देश हिजो मात्रै दिनुभएको छ। यो कुरा पनि हाम्रो लागि खुसीकै कुरा हो। अब तपाईँका अरू प्राथमिकताहरू होलान्, म आउँछु त्यसमा। म पहिला खोपमा नै फेरि फर्किन चाहन्छु। जस्तो खोपको कुरा गर्दै गर्दा असोजसम्म 1/3 लगाउने, आगामी चैतसम्म सम्पूर्ण नागरिकलाई लगाउने भन्ने जुन लक्ष्य राखिएको छ, जुन तरिकाबाट खोप आयात गरियो
र अहिले सरकारले जुन नयाँ प्रयास गरिराखेको छ के अपेक्षा गर्न सकिन्छ? सरकारले बोलेका कुराहरू पुरा हुने गरी कदमहरू अगाडि बढ्न थालेका हुन्? यो थाल्छन्। पहिला पनि खोपको सन्दर्भमा तपाईँले देख्नुभयो धेरै अनियमितताको कुरा पनि आए, हामीले सदनमा पनि उठायौँ होइन, पारदर्शी भएन भनेर। त्यसबेला हाम्रो संसदीय दलको नेता अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो यो के हो अपारदर्शी, जनताले जीवन रक्षा नपाउने, खोप नपाउने भन्नुभएको थियो। त्यसैले गर्दा खोपको लागि पहिलो आवश्यकता भनेको कूटनीतिक पहल हो होइन। अन्य राष्ट्रहरूसँग कूटनीतिक पहलमा पनि भारतसँग नै अस्ति शुभकामना दिने क्रममा भारतले पनि सहयोग गर्ने होइन गरेको छ। चाइनासँग, अन्य राष्ट्र निकायसँग पनि भएको छ। र प्रधानमन्त्रीले यति वचनबद्धता अस्ति संसदमा दिनुभयो भने अन्य निकायसँग पनि हामी सहयोगको अपेक्षा राखेका छौँ। निरन्तर कूटनीतिक पहल, वार्ता, संवाद भएका छन्। यदि त्यति गर्दा पनि तपाईँले भने जस्तो असोजसम्म, त्यसपछि चैतसम्म चाहिँ हरेक नेपालीले खोप पाउने आकाङ्क्षालाई, सपनालाई साकार पार्न सरकारले आफै खर्च बेर्ने गरे भए पनि हामी खोप दिन्छौँ भन्नुभएको छ। यो बोलेर होइन, नेपाली काङ्ग्रेस भनेको जे बोल्छ त्यही गर्ने पार्टी हो। त्यसैले यो गठबन्धनको जगमा उभिएको सरकार र नेतृत्व गरेको नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ यो सरकारले पुरा गर्छ। जस्तो प्रधानमन्त्री छाड्दै गर्दा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो दिन जुन दिन उहाँले निवास छाड्दै हुनुहुन्थ्यो पत्रकार सम्मेलन गरेर र मिडियाका नाममा, देशवासीका नाममा सम्बोधन झैँ गरी के भन्नुभयो भने खोप त यति धेरै मैले ल्याइसकेका छु, अब त लगाउने मात्रै हो, लगाइसकेपछि मैले ल्याएको कुरालाई मैले गरेँ भनेर आउने सरकारले भन्ने छ। यो कुरा चाहिँ तपाईँलाई थाहा छ, जतिले एक डोज इन्डियाबाट आएको भेरिएसएल खोप लगाए होइन, तिनले दोस्रो डोज पाएनन् कि कोभिसिल्डको पनि पाएनन्। अहिले अब जोनसन पनि आइराखेको छ होइन, अन्यको भेरिएसएल पनि आइराखेको छ। प्रधानमन्त्रीज्यूको विगतमा आउटगोइङ प्रधानमन्त्रीको कुरा गर्ने हो भने त उहाँले बोल्ने एउटा गर्ने अर्को कि। त्यसैले गर्दा चाहिँ सबै हामीले ठिक्क पार्दैछौँ छौँ। अहिलेको सरकारले चाहिँ त्यसैलाई मात्रै गर्ने हो, खोप त हामीले ल्याइसकेका छौँ भन्ने कुरा भन्नुभएको छ। आज कहाँ छ त? कोभिड एकचोटि लगाएको, कोभिडसिल्ड लगाएको दोस्रो नपाउँदा मलाई फोन मारिराखेका छन्। हाम्रो त समय गुज्रिसक्यो, 4-5 महिना भइसक्यो। अब दोस्रो खोप कहाँ पाउने? माघमा लगाएको 3-4 महिना भइसक्यो भने 4-5 महिना त्यो अवस्था छ। र अब अहिले पनि यो के छ भने पछाडि सत्तारूढ दलबाटै तपाईँले देख्नुभयो नि, जब प्रधानमन्त्री बाहिरिनु भयो होइन, भिड भडाका सहित, नारा जुलुस सहित, आज कोभिडको तेस्रो भेरिएन्ट आइसक्यो। प्रधानमन्त्री अझ पनि सजग रहनु भएन कि। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री जब कृष्ण प्रसाद भट्टराई हुनुहुन्थ्यो, बालरबाट बाहिरिँदै गर्दा लट्ठी र सुराई लिएर, छाता र सुराई लट्ठी लिएर फिर्ता भएको, सादगी जीवन बिताएको पार्टीको प्रतिनिधित्व गर्ने हामीहरू हो कि। त्यसैले उहाँले जुन नारा जुलुस गरेर दम्म देखाउँदै हिँड्नुभयो, जुन कुरा बोल्नुभयो, त्यसले के देखाइरहेको छ भने जसले विधि सम्मत हिँडेन, कानुन सम्मत हिँडेन, संविधानलाई मानेन, प्रतिनिधि सभा 2-2 चोटि भङ्ग गर्यो, त्यसले जनताको कुरा गरे, राम्रो काम गरे भनेर धेरै कोट्याउनु भन्दा पनि अहिलेको वर्तमान सरकारले विगतमा गरेका कमी कमजोरी गल्तीबाट पाठ सिकेर उसको दायित्व भनेको जनता राष्ट्रप्रति समर्पित हुनु। तपाईँले अघि आर्थिक उन्नतिको लागि, आर्थिक पुनरुत्थानका लागि कोभिडको कारणले जुन खालको अवस्था सिर्जना भएको छ त्यसमा सुधार ल्याउने कुरा गर्नुभयो। तर त्यो कहाँबाट सुरु गर्ने? जस्तो साना व्यवसायीहरू, मझौला उद्योगहरू सबै बन्दको स्थितिमा छन्। त्यहाँ काम गर्ने नागरिकहरूको रोजगारी गुमेको छ। तिनलाई कसरी अगाडि उठाउने, माथि उठाउने, अथवा रोजगार गुमाउनेहरूका लागि रोजगारीको विकल्प के गर्न सकिन्छ? यो म चाहिँ लामो समयसम्म यो श्रम पनि हेरेँ मैले होइन, हामी प्रतिपक्षमा हुँदा यो के छ भने थुप्रैले, मैले अघि नै भने औपचारिक अनौपचारिक क्षेत्रमा थुप्रै काम गर्ने, शान्तिनाम मजाले उद्योगमा काम गर्ने कामदारहरू, श्रमिकहरू बेरोजगार बिन्छन्। पहिलोको सरकारले न तिनलाई राहत दियो होइन, न उनको लागि नै केही सोच्यो कि। त्यसैले आज फेरि हामी त्यही ठाउँमा आइपुगेका छौँ। यिनै बेरोजगार छन्, विदेशबाट पनि बेरोजगार भएर आउनेको शङ्का छ। कल कारखाना, उद्योग धन्दा, मज्याला सबै बन्द छन्। यसलाई चाहिँ पुनरुत्थान त गर्नु पर्यो। पुनरुत्थान गर्ने हो भने त्यस्ता खालका मझौला उद्योग छन् भने
तिनलाई केही सब्सिडी सरकारले दिनु पर्यो केही समयको लागि, जसमार्फत चाहिँ उनले उद्योग धन्दालाई माथि उठाउन सकुन् हैन। ती काम गर्ने जुन श्रमिकहरू छन् जसको हातमा आज रोजगारी पनि छैन, राहतको प्याकेज पनि पाएन, त केही समय जसले चाहिँ सर्भाइभै गर्न सक्दैनन् भने तिनलाई राहतको प्याकेज पनि दिनुपर्छ र माथि लैजानुपर्छ, पुनरुत्थान गर्नुपर्छ भन्ने एउटा बनायो। दोस्रो कुरा, नेपाल भन्दा बित्तिकै हामी कृषि हैन महत्त्वपूर्ण पाटो हो। विदेशबाट आउँदै गरेका नेपालीले के भने नेपाललाई जति पतझडै जमिन छ हैन, त्यस्तो पहिरो नै गएको ठाउँ छ भने पनि त्यसलाई हराभरा र सुन्दर पार्छौँ। कृषिमा आधुनिकीकरण र यान्त्रिकीकरण गरौँ, हामीको लागि प्लटिङ गरेर त्यस्तो जग्गा लिजमा दिनुहोस्, त्यसबाट उठेको आम्दानीले हामीले फर्दर फेरि अर्य कार्यक्रम पनि गर्छौँ भनेर कति बार भने तिनीहरू आएको पनि पुनर्स्थापना र पुनर्मिलन भएको छैन। त्यसै कारणले यो हामीले कृषिलाई पनि महत्त्व दिनु पर्यो। तेस्रो भनेको पर्यटन। यति सुन्दर छ नेपाल हैन, पर्यटन पनि त आन्तरिक पर्यटनलाई हामीले कसरी विकसित गरेर लैजाने। कोभिडले गर्दा बाहिर पर्यटक त आउन सकेको छैन, तर आन्तरिक पर्यटनलाई पनि त हामीले माथि ल्यायौँ भने त्यहाँबाट पनि त हामीले आर्थिक रूपले चाहिँ केही आत्मनिर्भर हुन सकिन्छ। अब हाम्रा चाहिँ जति पनि होटल छन् हैन बन्दै छन्, यो पनि एउटा पाटो थियो, धेरैले रोजगारी पाएका थिए। यसमा पनि हामीले कसरी चाहिँ यिनलाई खुलाउने त, कसरी यिनलाई माथि ल्याउने, यो सबैको बारेमा चाहिँ प्याकेज सहित हैन सरकारले चाहिँ डिल गर्नुपर्छ भन्ने कुरा। जस्तो तपाईँले राहतको कुरा गर्नुभयो, तर व्यवसायीहरूको कुरा सुन्दै गर्दा अझ साना व्यवसायीको सायद ठुलाको पनि ठुलै समस्या होला, साना व्यवसायीको कुरा गर्दा ब्याङ्कले कमसेकम लोनलाई रोक दिए मात्रै पनि हुन्थ्यो, तर हामीलाई तारन्तार फोन गर्छ र हामी व्यवसाय गर्न पाइराखेका छैनौँ, तर राज्यले त्यो नीतिसम्म बनाइदिएन भन्ने गुनासो छ। गुनासो छ, धेरैले ब्याङ्क मार्फत लोन लिएका छन् हैन। अब उद्योग धन्दा सञ्चालन भएको छैनन्, कर पनि के गरी तिनी त्यो लोन लिइसकेपछि अप्ठ्यारो परिस्थितिमा व्यापारी उद्योगहरू पनि छन्। त्यस बेला पनि अहिलेको हाम्रो संसद दलको नेता पार्टी सभापतिले पनि यो कुरा उठाउनु भएको थियो। जब उद्योग धन्दा सञ्चालन छैनन् भने तिनलाई यतिभित्र कर तिर्यो भनेर बाध्यकारी कसरी बनाउने भन्नुभएको थियो हैन। आज हामी सत्ताको कुर्सीभित्र छौँ, उनको बारेमा पनि सोच्नु पर्यो, कसरी उनीहरूलाई ल्याउने त हैन। तपाईँले भने जस्तो ब्याङ्कको ऋण छ, लोन छ, लोन कसरी कम गर्ने कि के गर्ने, त्यो बाटोमा पनि सरकारले सोच्नुपर्छ। जस्तो उनीहरूको लोन त लिएको, उनीहरूले लोन तिर्दैनौँ भनेको छैन, तर ब्याज तिर्न आऊ, किस्ता तिर्न आऊ भनेर ब्याङ्कले तारन्तार गरिरहँदाखेरि उनीहरू मानसिक रूपमा पनि विक्षिप्त हुने अवस्था छ। त्यसो हुँदै गर्दाखेरि त्यसलाई कुन ढङ्गबाट एड्रेस गर्ने भन्ने कुरा चाहिँ यो सरकारले गर्छ भन्ने अपेक्षा गरिरहँदा त्यसको प्रारम्भ कहाँबाट हुन्छ भन्ने मात्रै हो। यो प्रारम्भको लागि तपाईँले भने जस्तो हामी अहिले अब पहिलो फेजमा छौँ कि मन्त्रीमण्डलको पूर्णता पाएको छैन हैन। यसै पनि सहमति र सहकार्यको यात्रा सुरुवात भएको छ। हामी प्रजातान्त्रिक समाजवाद भन्छौँ, गठबन्धनको पनि उनको पनि एक प्रकारको समाजवाद छ। दुवटैको मिलिकन अबको यात्रालाई अगाडि लैजाने भनेका छौँ हैन। त्यसैले गर्दा चाहिँ न्यूनतम साझा कार्यक्रम आउनु पर्यो भन्नको लागि यो गठबन्धन सरकारमा पनि नेपाली काङ्ग्रेसको पनि प्रतिनिधि महामन्त्री तोकिनु भएको छ। सबै दलको गठबन्धन बसेर अहिले चाहिँ मसिनो तरिकाले यसको साझा न्यूनतम कार्यक्रम के हो त, जुन कुरा हामीले विगतमा उठायौँ तपाईँले भने जस्तो उनलाई त गाह्रो अवस्था छ, पीडा भएको छ, किस्ता कसरी तिर्ने, आम्दानी नै भएको छैन भने कसरी तिर्ने, यो सबै कुरा चाहिँ यो मुलुकको होल अर्थतन्त्र नै आज गिर्दो अवस्थामा छ। शैक्षिक क्षेत्र त्यस्तै छ, सबै क्षेत्र छ भने तिनलाई चाहिँ हामीले के कार्य योजना ल्याउने भन्ने कुरामा चाहिँ यो कार्यदलको बैठक बसिरहेछ, कार्ययोजना बनिरहेको छ। म यो तपाईँको टेलिभिजन मार्फत के विश्वास दिलाउन चाहन्छु भने विगतमा जे कुरा हामीले उठायौँ हैन, हरेक क्षेत्र उद्योग धन्दा व्यापारी हैन, गृहिणी तथा श्रमिक वर्ग होस्, महिला होस्, सबैले त्यो खालको अनुभूति चाहिँ गर्न सकेनन्, समृद्धि र विकासको अनुभूति, न्याय पाउन सकेनन्। यो सरकारले सबैको पक्षमा सोच्नुपर्छ, त्यही अनुसार कार्यक्रम ल्याउनु पर्छ भन्ने मान्यता छ, हामी पनि त्यही बसमा छौँ। जस्तो यो सरकार बन्दै गर्दाखेरि नागरिकलाई पनि थाहा छ यो एकदमै जटिल परिस्थितिमा सरकार निर्माण भयो। नेपाली काङ्ग्रेस आफै
कमजोर सङ्ख्यात्मक हिसाबले कमजोर प्रतिपक्षका रूपमा रहेको थियो, सानो सङ्ख्यामा रहेको थियो र अहिले सत्ताको नेतृत्व गर्दाखेरि अरूलाई लिएर हिँड्नु परिराखेको छ। यी नेपालमा गठबन्धन संस्कृतिको समस्या आफ्नो ठाउँमा छ, तर प्रारम्भमा नै अलिकति सुस्त गतिबाट सरकार प्रारम्भ भयो। तपाईँले भने जस्तो नीति तथा कार्यक्रमका विषयहरू भर्खर प्रवेश गर्दैछन् भन्ने पनि मान्छेमा सुरु हुन पाउँदा नपाउँदै एक खालको आशंकाको स्थिति देखा परेको छ। यो के हो भने पछाडि विगतमा धेरै पटक हैन प्रतिनिधि सभा विघटन भयो, त्यसलाई पनि कोट्याउनु पर्यो। संविधानको धारा 76 को 5 बहुमत सदस्यहरूले हैन सामान्य प्रधानमन्त्री ज्यूको नेतृत्वमा जब राष्ट्रपतिले आह्वान भइसके पछाडि बहुमत 3 सो भएको थियो नि त। त्यही बेला राष्ट्रपतिले यो प्रधानमन्त्री तोकिदिएर संसदमा पठाइदिएको भए त्यो कुरा त्यही सिद्धिएको थियो। भनेको जेठको पहिलो हप्तामै सरकार सकिन्थ्यो र तपाईले बजेट पनि त्यही सरकारले ल्याउँथ्यो, नीति तथा कार्यक्रम पनि त्यही सरकारले ल्याउँथ्यो। यहाँ त कस्तो अनौठो भयो भने पछाडि जब राष्ट्रपतिले दुईटैको दाबीलाई बदर गरिदिसकेपछि बहुमतको दाबीलाई त बदर गर्नु हुन्थेन भनेपछि स्वभावतः 146 जना सांसद हामी छौँ भनेर हामी सर्वोच्चमा रिट हाल्न जानु पर्यो कि। सर्वोच्चमा रिट हाल्न गइसके पछाडि आज सर्वोच्च अदालतले फेरि संसदको पुनर्स्थापना गरिसकेपछि सामान्य प्रधानमन्त्री शेरबहादुर देउपाको नेतृत्वमा एउटा चाहिँ यो नेतृत्वमा चाहिँ पठाइसके पछाडि यो सरकार 165 जनाको जनादेशबाट निर्मित भएको सरकार हो। त्यसैले आज के भयो भने नीति तथा कार्यक्रम पनि अर्को सरकारको आएको छ, बजेट पनि अर्को सरकारको आएको छ। हामी गठबन्धनको जगमा बनेका छौँ, नयाँ परिस्थितिमा आएका छौँ। मुलुकको हरेक क्षेत्र एकदम जर्जर अवस्थामा भएको अवस्थामा छ। नेपाली जनता अभिभावकविहीन छन् हैन, उनले जसलाई मत दिए आशा र भरोसा निराशामा उत्पन्न भएको छ। त्यसैले यो सरकारले यी सबै यावत कुरालाई हेरिकिन संविधान त विधिको शासन कानुनी राज्य भन्छ नि, त्यो उभिएर अब एउटा साझा नीति तथा कार्यक्रम ल्याउनु पर्यो र सरकारका प्राथमिकता तोक्नु पर्यो। त्यो प्राथमिकताको आधारमा जनतालाई छिटो छरितो डेलिभरी दिनु पर्यो, जनताले महसुस गर्नु पर्यो सेवा पाएको। यो खालको अवस्था चाहिँ छ विद्यमान। जस्तो विगतमा तपाईँहरूले नै प्रतिपक्षमा रहेर प्रश्न उठाउनु भयो, अघि तपाईँले पनि भन्नुभयो मान्छे खोप नपाएर प्रताडित छ। अझ खोपको प्रसङ्ग नै होइन, पिसिआर टेस्टका किट्सहरू ल्याउँदै गर्दादेखि अनियमितता भयो, भ्रष्टाचार भयो भनेर तपाईँहरूले भन्नुभयो। अब आज पनि ती अब खोप आउँदै होलान्, कुटनीतिक हिसाबबाट आउने सहयोगको पार्टी एउटा छ, पुग्दैन भने राज्यले आफैले खरिद गर्छु पनि भनिराखेको छ। अब त्यहाँ पारदर्शिताको प्रश्न हिजो उठाइरहँदा आज चाहिँ त्यो पालना हुन्छ भनेर विश्वास गर्ने हुन्छ। किनभने हामीले जब कोरोनाको पहिलो लहर आएको थियो नि त, त्यसै बेला स्वास्थ्य सामग्री खरिद ओम्नीसम्मसँग गरेको सम्झौता हैन, भ्रष्टाचार भयो, छानबिन हुनुपर्छ भन्यौँ। त्यो कुरा हामीले संसदभित्र प्रधानमन्त्री आउटगोइङ प्रधानमन्त्रीलाई पनि हामीले इङ्कित गऱ्यौँ, प्रश्न सोध्यौँ, उहाँले भ्रष्टाचार भयो कि छैन भन्नुभयो। मुखमा शून्य सहनशीलता हैन भ्रष्टाचारमा, तर चाहिँ थुप्रै काण्डमा विगतको सरकार मुछियो। लास्टमा खोप खरिदमा पनि स्वास्थ्य मन्त्री स्वयंले स्वीकार गर्नुभयो, तत्कालीन स्वास्थ्य मन्त्रीले मलाई प्रेसर भयो, वरिपरि घेरे हैन, मैले चाहिँ भारतबाट ल्याउनु पर्ने तपाईँले भनेको त्यो कोभिड चाहिँ ल्याउन सकेन भनेर स्वीकार गर्नुभयो। हामीले संसदभित्र उठायौँ, कमिसनको कारणले आएन भन्नुभयो। त्यसकारणले आजको त्यो परिस्थितिमा जुन आज सरकार बनेको छ नि, हाम्रो आजको आवश्यकता भनेको पारदर्शिता र सुशासन के यो पहिलो प्राथमिकता हो भनेर सरकारले र सामान्य प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ। र अबको नेपाली जनतालाई चाहिँ पारदर्शी रूपले सबैले यो चाहिँ यो राजनीति चस्मा होइन के, यो कुन पार्टीका जनता हुन् हैन, कहाँबाट आए, आफ्नै जनतालाई पनि चस्मा लाएर विगतमा जुन कार्यकर्ता भर्ती केन्द्र बनाउने, उनले मात्रै औषधि उपचार पाउने, उनले मात्रै खोप पाउने। तपाईँले देख्नु भएन 1 नम्बर प्रदेशमा आफ्ना मान्छेलाई ढोका लाएर खोप लिँदै जाँदै गर्दा जनता गएर ढोका खोलिकन पत्रकारले कत्रो ठुलो कुराले ठाउँ यस्तो घटना पनि घट्यो। त्यस्तो घटना घटाउँदैन यो सरकारले, सुशासन यसको प्राथमिकतामा रहन्छ। फेरि पनि
एउटा गठबन्धनको सरकारको संस्कृति नेपालमा त्यति धेरै प्रियकर छैन। यति बेला तपाईहरु जुन जटिल परिस्थितिमा एक हुनुभएको छ र एउटा निश्चित समयका लागि भनौँ न एकदम छोटो समय 1.5 वर्षको लागि यो सरकार बनेको छ, त्यसलाई सफल बनाउने सूत्रहरू चाहिँ के हुन् तपाईहरुका? एकदम यो विगतबाट धेरै पाठ सिक्यौं कि हामीले, हैन? विगतमा पनि त ह्याङ गभर्नमेन्ट बने नि, कोलिसन गभर्नमेन्टको धेरै पटक हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले नेतृत्व गरेको 5औं चोटि यो मुलुकमा प्रधानमन्त्री हुने त कोही पनि छैन नि अहिले बाँकी प्रधानमन्त्रीमा, त्यसै त यस ठाउँमा आइपुग्नु भएको छैन। र पहिलाको परिवेश र अहिलेको जगमा आउँदै गर्दा के आज किन प्रतिपक्षमा उभिएको नेपाली कांग्रेस नेतृत्वमा पुग्यो, के को आवश्यकता? अब 1.5 वर्षभित्र कांग्रेसले त हामी सत्तामा जाँदैनौँ भनेर 1.5 वर्षभित्र त चुनाव हामीले फेस गर्दैछौँ। 6-7 महिना पछाडि स्थानीय चुनाव आइरहेछ, जाँदैन पनि भनिरहनु भएको थियो प्रधानमन्त्रीले। आवश्यकता किन पर्यो त? आवश्यकता किन पर्यो भनेपछि नेपालमा विकराल रूपमा चाहे कोरोनाको कहर होस्, चाहे बाढीले पीडित होस्, चाहे जनताले स्वास्थ्य उपचार, खानेपानी, हैन, रोजगारी यावत समस्या हुन्, सबै समस्याको सेरोफेरोमा रहनुभन्दा पनि विगतको सरकार केमा रह्यो? बालटारको कुर्सीमा मात्र रह्यो, सत्ताको झगडामा मात्रै रह्यो। नेपाली जनतालाई केन्द्रबिन्दु बनाउन सकेन। नेपाली जनताले संविधानमा प्रदत्त गरेको स्वास्थ्य उपचार, बाँच्न पाउने उपचार, उनले खान पाउनुपर्ने उनको मानव अधिकार सबै हनन भयो। यो जगमा यो सरकार उभिएको हुनाले विगतका कमी कमजोरीलाई पाठ सिकेर यहाँसम्म आइसकेको र नेतृत्व लिइसकेको अहिलेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। र बाँकी फेरि यो गठबन्धनको कुरा गर्ने हो भने यो सरकार किन उभियो भनेपछि जुन दलहरू मिलेर यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान ल्याए, त्यही संविधानमाथि, गणतन्त्रमाथि, हैन, लोकतन्त्रमाथि प्रहार भयो के, संविधानै नरहने स्थितिमा गयो। त्यसैले गर्दा यो मर्म बुझेर यो संविधानलाई बचाउनुपर्छ, गणतन्त्रलाई बचाउनुपर्छ, लोकतान्त्रिक मूल्य र आचरण र संस्कार व्यवहारमा देखिनुपर्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ, जनतासम्म लक्षितसम्म पुग्नुपर्छ भनिकिन गठबन्धन सरकार बन्या छ। त्यही खालको नेतृत्व छ नेकपा माओवादी। त्यसकारण यो गठबन्धन एक ठाउँमा उभिन्छ। त्यही भएर गठबन्धनले मेहनत गरिरहेछ के अहिले। मेहनत किन गरिरहेछ भनेपछि किन कार्यदिशा चाहियो त? कार्यदिशा मिनिमम आवश्यकता, न्यूनतम साझा केन्द्रबिन्दु बनाएर यो सरकारलाई जनताबाट भाग्ने, यो सरकारलाई विगतको पुनरावृत्ति गर्ने, यो सरकारलाई जनताको समस्याबाट भागेर व्यक्तिगत स्वार्थमा विगतको सरकार चाहिँ लाग्ने चाहिँ छुट छैन। तर तपाईले यसो भनिरहँदा मन्त्री परिषद गठनमा जुन विलम्ब देखिएको छ नि, के तपाईहरु जनता समाजवादी पार्टीलाई पर्खिराख्नु भएको छ वा गठबन्धनभित्रको कुरा मिलिराखेको छैन? होइन, गठबन्धनभित्रको कुरा नमिल्ने त कुरै भएन, हैन? तपाईले देखिरहनु भएको छ वार्ता टोलीहरू गठन भएको छन्। बालुवाटारमा आफै पार्टी सभापति सम्माननीय प्रधानमन्त्री आफै वार्तामा बस्नु भएको छ। र यो के छ भने तपाईँले देखिहाल्नुभयो नेपालको राजनीतिमा यस्तो संस्कृति बिग्रिया छ कि पार्टीभित्र द्वन्द्व हुने, हैन, विग्रह हुने, फुटिने, झगडा खेल्ने, यो सबै राजनीति भित्री हो कि। त्यसैले गर्दा चाहिँ अब उनीहरूको कति निर्वाचन आयोगमा पनि गएको होला, त्यो भन्दा पनि छिटो छरितो एकैचोटि मन्त्रीमण्डलको विस्तार हुनु पर्यो, स्वच्छ छवि भएका मान्छे आउनु पर्यो, जनतालाई डेलिभरी दिन सक्ने आउनु पर्यो भनिकन वार्तामा चाहिँ लागि नै राखेको छ प्रतिनिधिमण्डल। अपेक्षा गरौँ, हैन, छिटै सरकारले पूर्णता पाओस्, है, सफल होस्, हैन। यो अब जम्मा 17 महिना छ। यो सरकारका धेरै जनताको अपेक्षा पनि छन्। अपेक्षा पूरा गर्दै राम्रो काम गरेर हामीलाई लाग्छ आगामी दिन चाहिँ नेपाली कांग्रेस लोकतन्त्रवादी शक्ति, जसले सबै शक्तिहरूलाई चाहे 46 सालको पहिलो जनआन्दोलन हो, चाहे 62-63 एउटा नेतृत्व त गर्यो नि त मुलुकमा परिवर्तनको। अबको परिवर्तन भनेको आर्थिक सामाजिक रूपान्तरण हो कि त्यो रूपान्तरणको मेयो चाहिँ जनता बन्नुपर्छ। सार्वसत्ता सम्पन्न नेपाली जनता सधैँ यो अशिक्षा, अज्ञानता, बेरोजगारी यही पाएर चाहिँ एउटा युवा शक्ति ब्रेन्डेन भएर बाहिरिसक्यो। एउटा भएको जनशक्ति पनि काम नपाइकिन यत्तिकै, हैन, अनावश्यक काममा चाहिँ लागिरहेको परिप्रेक्ष्य छ, काम पाइराखेका छैन। योबाट चाहिँ मुक्ति दिने र आगामी दिनमा स्वच्छ र निष्पक्ष निर्वाचन गर्ने दायित्व पनि यो सरकारमा छ। त्यो खालको प्रतिबद्ध चाहिँ यो सरकार छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।